डकवर्थ लुइस नियम अनुसार युएईलाई हराउँदै नेपाल विश्वकप क्वालिफायरमा पुगेको छ। नेपाल एक दिवसीय विश्वकप छनोटमा पुगेको छ। लिग टू को अन्तिम खेलमा युएईलाई डिएल मेथडमा हराउँदै नेपाल विश्वकप छनोटमा पुगेको हो। नेपालले उक्त मेथड अनुसार 9 रनले युएईलाई पराजित गरेको हो। यो जितसँगै आइसिसी विश्वकप लिग दुईको तेस्रो स्थानमा उक्लिँदै नेपाली राष्ट्रिय क्रिकेट टोली विश्वकपको ग्लोबल क्वालिफायरमा सिधै छनोट भएको छ। आइसिसी विश्वकप क्रिकेट लिग दुई अन्तर्गत अन्तिम त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपालले कीर्तिमानी लक्ष्य पाएको थियो। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय स्तरमा अहिलेसम्मको उच्च स्कोर पछ्याएको हो। किर्तिपुर स्थित त्रिवी मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको युएईले 6 विकेटको क्षतिमा 310 रन जोडेको थियो।